वसन्त सेवकाई चाहिँ आजभन्दा 20 वर्ष अगाडि सुन्दरी जलको नयाँपट्टी वडा नम्बर 5 बाट मेरो परिवारबाट सुरु भएको यो सेवकाई हो र यो विगत 20 वर्षमा प्रभुको अनुग्रहमा हामीले धेरै मण्डलीहरू स्थापना गर्ने शुभ अवसर प्राप्त गर्यौँ र नेपाल अधिराज्यभरि लगायत नेपालदेखि बाहिर देशहरूमा हाम्रो मण्डलीको प्रयासमा र प्रभुको अनुग्रहमा लाखौँ मान्छेहरूले प्रभुको सुसमाचार सुन्ने शुभ अवसर पाएका छन् र म 20 वर्षको अवधिमा यति मात्र बताउन चाहन्छु म धेरै कुरो बताउन चाहन्छु तर एउटा कुरो बताउन चाहन्छु हामीले प्रभुमा हुर्काएको एकजना व्यक्तिले मात्र झनै 300 भन्दा बढी मण्डली सुरु गर्नुभएको छ यो त एउटा उदाहरण मात्र हो वसन सेवकाईले प्रभुको राज्य विस्तार गर्ने क्रममा धेरैजना मानिसको जीवनमा इम्प्याक्ट गरेको छ र हामी प्रभुलाई धेरै धन्यवाद भन्छौँ यो 20 वर्षको अवधिमा हामी जे हौँ श्री प्रभुको अनुग्रह र हामीलाई प्यार गर्ने वास्तविकी गर्ने प्रार्थना गर्ने विभिन्न व्यक्तिहरूको ठुलो योगदान छ र यो 20 वर्षको सेवकाईको अनुभव बताउन चाहन्छु सेवकाई एक्लैले गर्ने काम होइन यो चाहिँ टिम वर्क हो जब हामी टिममा मिलेर काम गर्छौँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ 20 वर्षको अवधिमा परमेश्वरले अद्भुत काम गर्नुभएको छ म तपाईँलाई याद दिलाउन चाहन्छु अघि नै मैले भनिहालेँ टिम वर्क एउटा महत्त्वपूर्ण प्रभुको अनुग्रह हो र हामीले प्रभु राज्य विस्तार गर्नको लागि म एक्लै गर्छु र म मात्र यसको लागि बोलावट पाएको छु भन्ने कुरोमा हामीले घमन्ड गर्नु हुँदैन दर्शन पहिला व्यक्तिगत हुन्छ तर दर्शनलाई पुरा गर्नको लागि हामीलाई समूहको खाँचो छ बाइबलमा तपाईँले हेर्नुभयो भने प्रत्येक व्यक्तिलाई प्रभुले दर्शन चाहिँ पहिला व्यक्तिलाई दिनुभयो तर त्यो दर्शन विस्तार गर्नको लागि त्यो व्यक्तिले त्यो दर्शनलाई कर्पोरेट बनायो अथवा सामूहिक बनायो र म दर्शकहरूलाई विन्ती गर्न चाहन्छु तपाईँहरू जो जो मण्डली स्थापना गरिराख्नु भएको छ प्रभुको सेवा गरिराख्नु भएको छ म तपाईँलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु अनि सेवकाई गर्ने क्रममा चुनौतीहरू आउँछन् बाधाहरू आउँछन् त्यसपछि आएर काम गर्दै जाँदा मिस्टेकहरू हुन्छ तर प्रभुको अनुग्रहमा बाइबलले भन्छ सबै कुरो मिलेर भलाइ हुन्छ र म तपाईँहरू सबजना याद दिलाउन चाहन्छु तपाईँको जीवनमा पनि दर्शन चाहिँ जाँचिन्छ अङ्ग्रेजी भन्छ भिजन मस्ट बी टेस्टेड त्यस कारणले बोलावट छ प्रेरणा छ तर काम गर्ने क्रममा तपाईँ हतोत्साहित हुनुहुन्छ तपाईँकै काम गर्ने मानिसहरूले तपाईँले रिङभित्र ढलाउँदा हरेक प्रयास गर्नेछन् तर ती सबै कुरो एउटा मजबुत सेवकाईको लागि र परिपक्व व्यक्ति बन्नको लागि सबै कुरो खाँचो छ र म सबजनालाई भन्छु शुक्रबार बिना आइतबार हुँदैन विदाउट फ्राइडे देयर इज नो रेजुरेक्सन सन्डे प्रभु यीशु पनि शुक्रबारको त्यो कठिन बाटो गए कारणले गर्दा उहाँले शक्तिशाली आइतबारको महसुस गर्नुभयो त्यस कारणले तपाईँले काम गर्दै जाँदा तपाईँको आलोचना हुन्छ सबैजनाले तपाईँलाई मन पराउँदैनन् अनि सबजनाले तपाईँलाई प्रेरणा दिँदैनन् हरेक कुरो हुन्छ तपाईँले यस्तो नसोच्नुहोस् कि मलाई सबजनाले किन कुरा काटिरहेको छ किन मलाई आलोचना गरिरहेको छ र तपाईँको सेवकाईको एउटा पाटो यो पनि हो यो तपाईँलाई खाँचो छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु परमेश्वरले जुन दर्शन दिनुभएको छ त्यो दर्शन अवश्य पुरा हुन्छ तर दर्शन पुरा हुनलाई समय लाग्छ दर्शन पुरा हुनलाई विभिन्न प्रक्रिया र पाटो भएर जानुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि त्यो मान्छे मात्र सफल र शक्तिशाली हुन्छ जसले शुक्रबारको पनि महसुस गर्छ शनिबारको पनि महसुस गर्छ आइतबारको पनि महसुस गर्छ र म यो 20 वर्षको होसन्ना सेवकाईको सफलता चोट पीडा सबै कुरोले मलाई चाहिँ त्यो मिक्सरभित्रको चुस बनाएको छ होसन्ना सेवकाईको दर्शन चाहिँ यीशुलाई चिनाऊ चेला बनाऊ प्रियहरू हामी यो दर्शनद्वारा अभिप्रेरित छौँ प्रभु यीशुले हामीले यो दर्शन दिनुभएको छ पहिला यीशुलाई चिन दोस्रो यीशुलाई चिन अनि चेला बन प्रियहरू कुनै पनि कुरो चिनाउनको लागि पहिला आफूले चिन्नुपर्ने हुन्छ जब हामी आफूले चिन्छौँ अनुभव गर्छौँ आफूले चिनेको कुरा मात्र हामी कन्भिक्सनका साथ अरूलाई चिनाउन सक्छौँ अनि चिनाइसकेपछि त्यो व्यक्तिलाई चेला बनाउने हो प्रभु यीशुले यो दर्शन मत्ती 28 आधारित भएर हामीलाई यो दर्शन दिनुभएको छ
र हाम्रो मण्डलीको मिसन भनेको चाहिँ समर्पित चेलाहरू निर्माण गर्ने, जसले अरूलाई पनि समर्पित चेला बनाउने छन्। अनि मण्डलीको महत्त्वपूर्ण प्रोग्राम भनेको चाहिँ चेला बनाउनु हो। आज परम्परागत मण्डली चाहिँ कार्यक्रमले भरिएको हुन्छ, अनि धेरै लिडरहरू गर्व गर्छन्, हाम्रो चर्चमा चाहिँ सन्डे स्कुल कार्यक्रम छ, जवान कार्यक्रम छ, दिदीबहिनी कार्यक्रम छ, गरिबहरूलाई खाना बाँड्ने कार्यक्रम छ, डिजास्टर भएको बेलामा जस्ता बाँड्ने कार्यक्रम छ। तर प्रियहरू, यी सबै कार्यक्रमले परमेश्वरको उद्देश्य पुरा हुँदैन। मण्डलीको नम्बर वान कार्यक्रम भनेको चाहिँ चेलापन। तपाईँले यी सबै कुरो गर्दाखेरि ध्यान दिनुपर्ने कुरो चाहिँ के, यी सबै कुराहरूबाट चेलापन निर्माण भइरहेको छ। कसैजना प्रभुका दासले यसरी भनेका छन्, नट डिसिजन बट डिसाइपलसिप। हामीलाई यीशुलाई चिन्नलाई मान्छेले डिसिजन गरेर आएर मात्र पुग्दैन, उसको डिसिजनलाई चाहिँ हामीले डिसाइपलसिपमा परिणत गऱ्यौँ भने मात्र चर्च शक्तिशाली हुनुहुन्छ। त्यस कारण यीशु ख्रीष्टले यही कुरो बुझेको कारणले गर्दा उहाँको जीवनको महत्त्वपूर्ण प्रोग्राम भनेकै चेला निर्माण गर्नु, अनि चेला पनि समर्पित चेला जसले अरूलाई समर्पित बनाउँछ। र आजको दिनसम्म वसना मण्डलीमा अद्भुत काम हुनुको प्रमुख कारण चाहिँ चेला पनि हो। मैले 12 जनालाई चेला बनाउँछु, जसलाई हामी D12 भनेर भन्दछौँ। मैले विगत 20 वर्षदेखि यो चेलापन गरेको कारण आज मैले बनाएको चेलाहरू अमेरिकामा त्यत्तिकै सफल भएर प्रभु काम गरिरहेका छन्। मैले बनाएका चेलाहरू अस्ट्रेलियामा त्यत्तिकै सफल भइरहेछन्, भारतमा, मिडल इस्टमा, मलेसियामा, पेरु, जति पनि आज विदेशमा शाखा मण्डली सुरु हुनुको प्रमुख कारण पनि चेलापनै हो। अनि यो चेलापनद्वारा विभिन्न ठाउँमा स्थापित भएको मण्डलीलाई हामीले आर्थिक रूपमा केही कुरो सहयोग गर्नु पर्दैन, किनकि हामीले समर्पित चेला बनाएको कारणले गर्दा उनीहरू पनि आफ्नो काम आफै गरेर समर्पित भएर प्रभु काम गरिरहेका छन्। अनि म तपाईँलाई एकजना व्यक्तिको नाम बताउन चाहन्छु, सन्तोष तिरुवा। नेपाली जगतमा, अहिले नेपाली भाषिक जगतमा एक समर्पित प्रभुको सुसमाचार प्रचार गर्ने, भजन गाउने, अनि त्यसपछि आएर अत्यन्तै कर्णप्रिय स्वरको धनी व्यक्तित्व हुनुहुन्छ। कुनै समय प्रभुको अनुग्रहमा उहाँलाई मैले चेलापन गर्ने मौका पाएँ, अनि चेलापनको शक्ति कति छ भन्ने कुरो तपाईँले महसुस गर्न सक्नुहुन्छ। अर्को एकजना चेला प्रभुका दास निमा घिसिङ, आदरणीय पास्टर निमा घिसिङ, तपाईँ सबजना चिन्नुहुन्छ। उहाँको चर्च अहिले अमेरिकामा छ, उहाँलाई सहयोग गर्ने, त्यो चर्चलाई बलियो बनाउने काममा पनि मैले बनाएकै चेलाले अहिले त्यहाँ सहयोग गरिरहेको छ। अर्को एकजना व्यक्ति अस्ट्रेलियामा हुनुहुन्छ, पास्टर अनिश रिमाल, उहाँलाई पनि मैले यसरी नै चेलापन गरेको कारणले आज सिडनीमा नेपालीहरूको बिचमा शक्तिशाली चर्च भएको छ। बेङ्गलोरमा मैले पनि, म हरेक देशहरूको नाम लिन सक्छु, र काठमाडौँमै पनि तपाईँले धेरै शक्तिशाली मानिसहरूको जीवनमा हेर्नु भने काहीँ न काहीँ कतै न कतैबाट मेरो चेलापनले असर गरिरहेको छ। र म सम्पूर्ण दर्शकहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, तपाईँले गरिरहेको सेवाकाईमा चेलापन भइरहेको छ, ख्रिस्टले व्यवहारिक कुराहरू गरेर देखाउनु भयो। यो 20 वर्षको अवधिमा मेरो मैले बनाएका चेलाहरूले मेरो असल कुरा पनि देखेका छन्, मेरा कमजोरी पनि देखेका छन्, अनि यो कमजोरी हुँदाखेरि मैले आफ्नो भूल स्वीकार गर्ने शुभ अवसर पाएको छु। अनि यस्तो प्र्याक्टिकल डिसाइपलसिपले चाहिँ प्रभुको अद्भुत काम हुन्छ भन्ने कुरो मैले देखेको छु। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रत्येक मण्डलीको दर्शन हुन आवश्यक छ, मिसन हुन आवश्यक छ, तर हाम्रो दर्शन भनेको चाहिँ यीशुलाई चिन, चिना चेला बनाऊ र यीशुप्रति समर्पित चेला बनाउने मिसनद्वारा हामी अगाडि बढिरहेका छौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, दृष्टि चाहिँ आँखाद्वारा सञ्चालित हुन्छ, दर्शन चाहिँ मुटुद्वारा सञ्चालित हुन्छ। हाम्रो वसना सेवकाईका विभिन्न सेवकाईहरू छन्, त्यसमध्येमा हाम्रो प्रमुख सेवकाई भनेको मण्डली स्थापना हो, चेलापन निर्माण हो, त्यसपछि अगुवा निर्माण हो। तर यो सबै कुराहरू चाहिँ अरू सेवकहरूमा फरक छ। हामी चर्च बेस्ट चर्च प्लान्टिङ,
त्यसपछि चर्च बेस्ट डिसाइपलसिप, चर्च बेस्ट लिडरसिपको काम गर्छौँ। यो भनेको हाम्रो वसन्ना मण्डलीमा आफ्नै विश्वासीहरूलाई तालिम दिने लिडरसिप तालिम हुन्छ। यो चाहिँ हाम्रो चर्चको आवश्यकता अनुसार हामी गर्छौँ। मैले अघि भने चर्च बेस्ट चर्च प्लान्टिङ, चर्च बेस्ट डिसाइपलसिप र चर्च बेस्ट लिडरसिप। हाम्रो प्रत्येक महिना सयौँको सङ्ख्यामा मानिसहरूलाई तालिम दिने काम हुन्छ, अनि त्यो चाहिँ हाम्रै अगुवाहरूले हाम्रै विश्वासीहरूलाई हाम्रो चर्चको आवश्यकता अनुसार हामी तालिम दिन्छौँ, जसको कारणले गर्दा अत्यधिक लिडरहरू यहाँ जन्म भइरहेको छ, अत्यधिक चेलापनको जन्म भइरहेको छ र अत्यधिक मण्डली स्थापना भएको छ। हामी आर्थिक रूपमा सहयोग गरेर हामी मण्डली स्थापना गर्दैनौँ, तर हाम्रो आफ्नै मण्डलीको मानिसले मण्डली स्थापना पाएको दर्शनमा हामी सहभागी हुन्छौँ र हामी चाहिँ यो हायरिङ हुन्छ नि, भाडामा ल्याएर मण्डली स्थापना गर्दैनौँ। अनि त्यो गर्दाखेरि के हानि हुन्छ भन्ने कुरो चाहिँ मैले 25 वर्षमा सिकिरहेको छु र म तपाईँ सबजना विधि गर्न चाहन्छु, तपाईँले मण्डली स्थापना गर्नको लागि तपाईँले पहिला दर्शन भएको व्यक्ति खोज्नुहोस् र आफ्नै चर्चभित्रको मान्छे खोज्नुहोस्, जसले जस्तै म तपाईँलाई याद दिलाउन चाहन्छु, म काठमाडौँको प्रत्येक डाँडाकाँडामा गएर प्रार्थना गर्थेँ र म वसन्ना मण्डलीको चर्च होस् भनेर प्रार्थना गर्थेँ। आज म जुन जुन ठाउँमा गएको छु, हाम्रै मण्डलीको मानिसहरूद्वारा हाम्रो धापासीमा आफ्नै मण्डलीको एकजना प्रभुको दास सेवक राजेन्द्र सुन्दास, उहाँ मेरो भाइ पनि हुनुहुन्छ, उहाँले त्यहाँ चर्च सुरु गर्नुभएको छ। आफ्नो चर्चले हामीले कुनै पनि आर्थिक सहयोग गर्नु पर्दैन। अर्को त्यही धापसीकै एकजना भाइले फेरि दर्शन पाउनुभयो अनि उहाँले थानकोटमा गएर चर्च सुरु गर्नुभयो, त्यहाँ पनि हामी आर्थिक रूपमा केही पनि सहयोग गर्नु पर्दैन। र त्यसपछि हाम्रै मण्डलीको अर्को एकजना अगुवाले ललितपुर एरियामा मण्डली सुरु गर्ने दर्शन देख्नुभयो, त्यहाँ पनि हामीले आर्थिक रूपमा केही पनि सहयोग गर्नु पर्दैन। अर्को हाम्रो एकजना अगुवाले भक्तपुरमा मण्डली सुरु गर्ने दर्शन देख्नुभयो, त्यो भक्तपुरबाट सुरु गरेको एउटा मण्डलीले अर्को तिनवटा मण्डली सुरु गरेको छ, हामीले आर्थिक रूपमा केही पनि सहयोग गर्नु पर्दैन। किनकि जब हामी चेलापनद्वारा के अरे प्रभुको राज्य विस्तार गर्छौँ अथवा चर्च बेस्ट चर्च प्लान्टिङ गर्छौँ, आर्थिक रूपमा पनि हामीलाई धेरै कुराहरू हल्का हुन्छ र मण्डलीले संयुक्त रूपमा दर्शन गर्ने भएको कारणले गर्दाखेरि कसैले गिटार किनिदिन्छ, कसैले कार्पेट किनिदिन्छ, अनि हामी प्रायः धेरै प्रभु काम गर्ने मान्छेहरू चाहिँ हाम्रो सरकारी काममा रिटायर भएका व्यक्तिहरू हुनुहुन्छ, जस कारणले उहाँहरूको पेन्सनबाट आफ्नो व्यक्तिगत जीवन चलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले धेरै काम गर्ने क्रममा पनि मैले धेरै मिस्टेक गरेको छु। पहिला मलाई एकदमै ठुलो प्यासन थियो, प्यासन हुन आवश्यक थियो, तर प्यासनको साथसाथै व्यवस्थापन गर्ने क्षमताहरू, मानिससँग रिलेट गर्ने बुद्धिहरू नभएको कारणले गर्दा मैले पनि मिस्टेक गरेको छु, तर म सिक्दैछु। तर यो अहिले म सिक्दैछु, तर यो होइन म सबै कुरामा चाहिँ पर्फेक्ट भइसकेको छु, प्रभुको अनुग्रह म सिक्दैछु र आगामी दिनहरूमा पनि म आफै पनि सिक्दैछु अनि सिकेर अझ प्रभुको राज्य विस्तार गर्ने कुराहरूमा म समर्पित हुन चाहन्छु। प्रियहरू, हाम्रो सेवकाईको एउटा पाटो भनेको चाहिँ सामाजिक सेवा। प्रभु यीशुले प्रत्येक व्यक्तिलाई एउटा समुदायमा काम गर्न दर्शन दिनुहुन्छ, त्यसमध्येमा प्रभु यीशुले पनि मलाई एउटा समुदायको बिचमा काम गर्नलाई दर्शन दिनुभएको छ। त्यो भनेको बादी समुदाय, त्यसपछि चेपाङ र अरू विभिन्न समुदायको बिचमा काम गर्छ, तर हाम्रो दुई फोकस भनेको चाहिँ बादी समुदाय र चेपाङ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले विगत 10 वर्षदेखि बादी समुदायको बिचमा काम गरिरहेका छौँ र यो नेपाल सरकार र राष्ट्रले पनि हामीलाई यो काम गरे बापत प्रशंसा गरेको छ र आज यो 10 वर्षको अवधिमा प्रभुको अनुग्रहमा बादी समुदायबाट पहिलो पटक नर्स पढ्ने, पहिलो पटक ब्याचलर डिग्री पास गर्ने, पहिलो पटक तपाईँको फार्मास्युटिकल डक्टर पढ्ने मेडिकल नर्सेसहरू, त्यसपछि आएर आजको दिनसम्म सयौँको सङ्ख्यामा 300 वर्षको नेपाली इतिहासमा एसएलसी पास गर्ने नानीहरू यहीँबाट उत्पादन भएको छ र हामीले खाने पानी, त्यसपछि हजुरको स्वास्थ्य, शिक्षा, तालिम दिएको कारणले गर्दाखेरि बादी समुदायमा ठुलो बदलाव आएको छ र म तपाईँलाई याद दिलाउन चाहन्छु,
तपाईँ यदि प्रभुको काम गर्नलाई अभिप्रेरित हुन्छ भने तपाईँको मण्डलीको अर्को एउटा प्रमुख पाटो भनेको चाहिँ कम्युनिटी वर्क पनि हो. अनि तपाईँले यो कम्युनिटी वर्क गर्नको लागि चाहिँ धेरैजना मान्छेले भन्छ म त समाजमा काम गर्न चाहन्छु तर मसँग रुपियाँ पैसा छैन. आजभन्दा 20 वर्ष अगाडि मसँग रुपियाँ पैसा थिएन, मसँग पनि आर्थिक कुरा थिएन, तर मैले भने समाज सेवा चाहिँ घरबाट सुरु हुन्छ. समाज सेवा चाहिँ तपाईँले अरू केही गर्न सक्नुहुन्न भने तपाईँको मण्डली भएको एरियातिर घाँस काटिदिनु होला, अथवा तपाईँले त्यो एरियामा भएको हिलो बाटो सफा गर्नु होला. यो मेरो मण्डली एरियामा तपाईँलाई म याद दिलाउन चाहन्छु, हामी प्रत्येक हप्ताको एकचोटि 100 जनाले यो गल्लीहरू हामीले सफा गरिदिन्छ. र त्यसपछि आएर सुन्तली र धुर्मुस तपाईँ शब्दले सुन्नुभएको छ, उहाँ नेपालको एकदमै प्रख्यात व्यक्तित्व हुनुहुन्छ, हामी उहाँहरूको घर बनाउन गइदिन्छौँ. नेपाल सरकारले बागमती सरसफाइ अभियान राखेकोमा हामी सम्पूर्ण व्यक्तिहरू गएर बागमती सफा गरिदिन्छौँ. मैले भने तपाईँले रुपियाँ पैसा सामाजिक सेवा गर्नलाई परमेश्वरले आर्थिक कुराहरूभन्दा पहिला हात दिनुभएको छ. यदि तपाईँले तपाईँको हात दिनुभयो भने तपाईँलाई मान्छेले साथ दिन्छन्, अनि त्यो साथ भनेको रुपियाँ पैसा सबै कुरो हुन्छ. तर तपाईँले जबसम्म आफ्नो हातलाई फोहोरी बनाउन चाहनुहुन्न तपाईँले समुदायमा कहिले पनि सहयोग गर्न सक्नुहुन्न. त्यस कारणले सामाजिक सेवा गर्ने सम्भावना सबैको हातमा बराबर छ. म कसैलाई यसरी भन्छु, बिलियनियर र बेगरसँग बराबर समय छ. तपाईँको हाइट र वेट फरक हुनसक्छ, तपाईँको बौद्धिक क्षमता फरक हुनसक्छ, तपाईँको देश फरक हुनसक्छ, तर अमेरिकन, अफ्रिकन, नेपाली, मलेसियन, भारतीय सबैलाई ईश्वरले समय चाहिँ बराबर दिनुभएको छ. त्यो बराबर दिएको समयलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? फेरि भन्न चाहन्छु, बिलियनियर र बेगरसँग समय बराबर छ. त्यही समयले एउटा व्यक्ति बिलियनियर हुनसक्छ, त्यही समयले एउटा व्यक्ति बेगर हुनसक्छ. त्यस कारणले बिलियनियर र बेगर बन्ने कुरो चाहिँ तपाईँको हातमा छ. त्यस कारण तपाईँले चर्चलाई दोष नदिनु होला, तपाईँको अफिसलाई दोष नदिनु होला, तपाईँको हाकिमलाई दोष नदिनु होला. प्रेर हामी धेरैचोटि बहुमूल्य समयलाई बर्बाद गरेर हामीले अरूलाई दोष दिएर हाम्रो भविष्य बिगारिरहेका छौँ. त्यस कारणले समाज सेवा पनि त्यही नै हो. समाज सेवा घरबाट सुरु हुन्छ. यदि तपाईँले आफ्नो घर सफा गर्न सक्नुहुन्न भने तपाईँले गल्ली सफा गर्न सक्नुहुन्न, यदि तपाईँले गल्ली सफा गर्न सक्नुहुन्न भने तपाईँले नगरपालिका सफा गर्न सक्नुहुन्न. त्यहाँ धेरै कुराहरू छन्. त्यस कारणले गर्दाखेरि म समय दिएर सामाजिक सेवा गरिरहेको छु, हात दिएर सामाजिक सेवा गरिरहेको छु, अनि म एक्लैले गर्न सक्दिनँ, म विभिन्न मानिसहरूसँग मिलेर गरिरहेको छु. अनि म सबैलाई पनि चाहन्छु सामाजिक सेवा गर्नलाई चाहिँ ठुलो हृदयको खाँचो छ. त्यस कारण म अङ्ग्रेजी हुन्छु बिग हार्ट बिग फ्युचर, स्मल हार्ट स्मल फ्युचर. त्यस कारण काम गर्ने क्रममा आलोचना हुन्छ. प्रियहरू, म तपाईँलाई चाहन्छु वादी समुदायको बिचमा काम गर्दाखेरि मलाई वादी समुदायकै मान्छेले गम्भीर चोट पारेको छ, डरलाग्दो धोका दिएको छ, तर पनि म त्यो कामबाट पछि हटिनँ. काम गर्ने क्रममा त्यस्तो हुन्छ. त्यही कारण समाज सेवा गर्दै गर्दा तपाईँलाई समाज सेवा गर्नको लागि मान्छेले उत्साह नदिन सक्छ, प्रेरणा नदिन सक्छ. अनि तपाईँले याद गर्नु होला, प्रभु यीशुले पनि काम गर्दै जाँदा प्रभु यीशुको 12 चेला मध्येको एउटा चेलाले नै प्रभु यीशुलाई धोका दियो. प्रभु यीशु सर्वज्ञानी, सबै कुरा थाहा पाउने परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो केही समयपछि योद्धाले मलाई धोका दिन्छ भनेर, तर पनि प्रभु यीशुले समर्पित भएर योद्धाको गोडा धुनुभयो. समस्या पनि त्यही नै हो. हामीलाई विभिन्न किसिमको आलोचना लगाइएको छ. मान्छेले भन्छ डलरको खेती गर्छ, करोडौँ पैसा उठाएर खान्छ भनेर हाम्रो दोष लाउँछ. तर प्रियहरू, म त चाहन्छु त्यो जसले काम गर्दैन त्यसले चाहिँ आलोचना गरेर बसिरहन्छ, तर काम गर्ने मान्छेले चाहिँ आलोचनामा बिच पनि काम गरिराख्नुपर्ने हुन्छ. दर्शन भनेको त्यही नै हो. चोट र पीडाहरूको बिचमा, सफलता र हारको बिचमा हामी काम गर्न सक्छौँ भने त्यो चाहिँ ईश्वरीय दर्शन हो. अन्तमा दर्शन टेलिभिजन मार्फत मेरा मनका कुराहरू राख्न पाउँदा म धेरै खुसी छु. मलाई आशा छ मैले बोलेका कुराहरूबाट मलाई प्रेरणा मिलेको छ भने. अनि प्रियहरू, म तपाईँलाई जान्छु यदि तपाईँले मलाई पनि माया गर्नुहुन्छ भने मेरो कामको लागि प्रार्थना गर्नुहोला. र विगत 17 वर्षदेखि कठिन परिश्रम गरिराख्नु भएको दर्शन टेलिभिजन कामेरा सहयात्री मेरो साथी दिनेश श्रेष्ठजीलाई पनि माया गर्नुहोला. र तपाईँले माया गरेको प्रमाण चाहिँ मैले सुरुमा पनि भनिहालेँ, यदि तपाईँले उहाँलाई माया गर्नुहुन्छ भने यो दर्शन टेलिभिजनलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र दिनेशजीलाई प्रेरणा दिनुहोला. नेपाली इसाई जगतमा मिडियामा लागेर हातमुख जोड्न धेरै गाह्रो छ. यो त्यति साह्रो फेमस भइरहेको छैन,
तर पनि प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु क्रिस्चियन मिडियालाई जोगाउनको लागि तपाईँको प्रार्थनाको खाँचो छ अनि प्रार्थना साथसाथै आर्थिक कुराको पनि खाँचो छ र म आफै पनि उहाँहरूलाई विभिन्न कुराहरू दिएर प्रेरणा गरिरहेको छु। यदि तपाईँसँग प्रभु बोल्नुहुन्छ भने प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु तपाईँले पनि क्रिस्चियन मिडियाको लागि लगानी गर्नुहोला। त्यसमा पनि दर्शन टेलिभिजन जो भर्खरै बानी सर्दैछ तपाईँको हातले उहाँहरूलाई हिँड्नलाई सहायता गर्नुहोला। तपाईँले हरेक तरिकाले लगानी गर्न सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ। पहिलो प्रार्थना गरेर, दोस्रो आर्थिक कुराहरू सहयोग गरेर, तेस्रो उहाँहरूलाई यो सञ्चालन चाहिने इक्विपमेन्टहरू दिएर हरेक तरिकाले सहयोग गर्न सक्नुहुन्छ। मैले पनि अलि बाहिर जहाँ तिम्रो मन छ त्यहीँ तिम्रो धन छ। त्यसले यदि तपाईँ म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ भने तपाईँले त्यहाँ तपाईँको धन लगाउनुहोस् अनि तपाईँको मनमा यो टिभी रहिरहनेछ र हामी प्रार्थना गरौँ कि नेपालमा दर्शन टेलिभिजनले नेपाल तथा संसारभरि छरिरहेका नेपाली भाषीहरूले यहाँ कैद गरेका आवाजहरूले मानिसहरूलाई प्रेरणा दिन सकोस्। त्यस कारणले त जर्मन कवि गोएथेले यसरी भनेका छन्, यदि कसैले मलाई एउटा प्रशंसा गरिदियो भने म दुई महिना बढी बाँच्न सक्छु, म दुई महिना बढी बाँच्न सक्छु। त्यस कारणले उहाँहरू पनि सिक्दै हुनुहुन्छ, अझ क्वालिटी भिडियो, अझ प्रभुको अद्भुत कामका आश्चर्यमय कुराहरूको व्यक्तित्वहरूको गवाईहरू वचनहरू आगामी दिन उहाँहरू अवश्य ल्याउनुहुनेछ। अनि म प्रार्थना चाहन्छु तपाईँले उहाँहरूको यो दर्शनलाई प्रेरणा दिनुहोला। आजको यो श्रृङ्खलामा मेरा सेवकाईका कुराहरू तपाईँको बिचमा राख्न पाएँ र विशेष गरी दर्शन टेलिभिजनका भाइ दिनेश र यो क्यामेरामा विभिन्न कुरामा साथ दिने मेरो भाइ तिमी तिरासलाई पनि म धन्यवाद भन्न चाहन्छु र दर्शन टेलिभिजनको भविष्य उज्जवल रहोस् र तपाईँहरू जसले यो मनका कुराहरू हेर्नुभयो परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह।